मधिपक कहार कहार मैथमेटिक्स नेपाल मा तपाईलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हाम्रो त्रिकोणमिति, यो हाम्रो एकाई 16 रहेको छ। अब हेर्नुस्, यो च्याप्टरबाट हाम्रो एउटा क्वेशन ग्रुप बी मा सोध्ने गर्छ जुन कि हाम्रो 2 मार्क्स को हुन्छ, र एउटा क्वेशन हाम्रो ग्रुप सी मा सोध्ने गर्छ जुन कि हाम्रो 4 मार्क्स को हुन्छ। मतलब यो च्याप्टर बाट हाम्रो टोटल दुईवटा क्वेशन आउने गर्छ, एउटा हाम्रो लङ क्वेशन र एउटा हाम्रो सर्ट क्वेशन, अनि टोटल हाम्रो 6 मार्क्स को आउने गर्छ। अब हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौं भने हाम्रो जुन एसई एग्जाम मा 2 मार्क्स मा आउने क्वेशनहरु छन् ती सबै क्वेशन को डिस्कस गर्छौं। र आजको भिडियोमा हामी के गर्छौं भने कि आफ्नो एसई एग्जाम मा जुन हाम्रो 2 मार्क्स मा आउँछ भने त्यसमा के कस्ता फर्मुलाहरु युज हुन्छन् ती सबै कुराको आज हामी डिस्कस गर्छौं। र यो च्याप्टर मा, यो च्याप्टर नभनौं के भनौं भने यो 2 मार्क्स मा हाम्रो आउनको लागि के आवश्यक पर्छ भने हेर्नुस्, केही भ्यालुहरु तपाईले याद हुनु पर्छ। जस्तो कि sin 0 को भ्यालु हाम्रो 0 हुन्छ, sin 30 को भ्यालु 1/2 हुन्छ, sin 45 को भ्यालु 1/√2 हुन्छ, sin 60 को भ्यालु √3/2 हुन्छ, अनि sin 90 को भ्यालु हाम्रो 1 हुन्छ। अब हेर्नुस्, यदि तपाईलाई के भनौं भने यी सबै फर्मुलाहरु याद छैन भने तपाईले तपाईको काम चलिहाल्छ, किनभने यी सबै फर्मुलाहरु तपाई क्याल्कुलेटर मा राखेर निकाल्न सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने यदि तपाईहरु क्लास 10 मा पढ्नुहुन्छ भने तपाईले कम्तीमा यी 1 2 3 4 5 वटा भ्यालुहरु याद हुनु पर्छ। अब हामी के गर्छौं भने आफ्नो 2 मार्क्स मा जुन आउने क्वेशन हुन्छ भने त्यसमा के कस्ता फर्मुलाहरु डेराइभ गर्नु पर्छ ती सबै अब हामी डिस्कस गर्न गइरहेका गर्छौं भने जुन कि हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेछ जसको नाम हाम्रो के हो, त्रिभुज र चतुर्भुजको क्षेत्रफल। अब हामी के गर्छौं भने आजको भिडियोमा हाम्रो त्रिभुज र चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने गर्छौं यो त्रिकोणमितिमा ती सबै कुराको हामी डिस्कस गर्न गइरहेछौं। अब हेर्नु, सबभन्दा पहिला तपाईले के थाहा हुनु पर्छ भने हामी कुनै पनि त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं त्यो पनि हामीले त्रिकोणमिति फर्मुलाको युज गरेर। अब सबभन्दा पहिला तपाई यहाँ हेर्नुस्, सपोज गर्नुस् मैले यहाँ एउटा त्रिभुज बनाइदिएछु, मैले यहाँ एउटा त्रिभुज बनाइदिएछु र यो त्रिभुजको नाम मैले ए बी र सी राखेछु, ठीक छ नि। हेर्नुस्, मैले यहाँ एउटा त्रिभुज बनाइदिएछु, यो त्रिभुजको नाम मैले ए बी सी राखेछु। अब यहाँ हेर्नुस् तपाई एउटा कुरा तपाईलाई के थाहा हुनु पर्छ भने ध्यान दिइरहनु होला, यो जुन हाम्रो एंगल ए रहेछ, यो जुन हाम्रो एंगल ए रहेछ, यो ए को अगाडिको जुन हाम्रो भुजा हो, हेर्नुस् यो एंगल ए को जुन हाम्रो यो अगाडिको भुजा हो बीसी हो, यसलाई हामी के भन्छौं, जहिले पनि स्मल ए ले डिनोट गर्छौं, ठीक छ नि। हेर्नुस्, यो जुन हाम्रो एंगल ए हो, एंगल ए को अगाडिको जुन हाम्रो भुजा हो बीसी, यसलाई हामी के भन्छौं, स्मल ए भन्छौं। अब त्यसैगरी हेर्नुस्, यो एंगल जुन बी हो, यो एंगल बी को अगाडिको भुजा हाम्रो के हो, ए सी हो। ध्यान दिइरहनु होला, एंगल बी को अगाडिको भुजा हाम्रो के हो, ए सी हो। यो ए सी लाई हामी के भन्छौं, स्मल बी भन्छौं। त्यसैगरी अब हेर्नुस्, यो जुन हाम्रो एंगल सी रहेछ, यो एंगल सी को अगाडिको भुजा हाम्रो के हो, ए बी हो। हेर्नुस्, यो ए बी लाई हामी के भन्छौं, स्मल सी भन्छौं। मतलब तपाई के बुझ्न सक्नुहुन्छ भने हेर्नुस्, एंगल को अगाडिको भुजा जुन हुन्छ भने ती भुजालाई हामी के भन्छौं, स्मल एंगल जुन हुन्छ त्यसैबाट हामी के गर्छौं, डिनोट गर्छौं। जस्तो कि यहाँ हेर्नुस्, यो जुन हाम्रो एंगल हो, यो हाम्रो के भनौं भने ठूलो ए हो, अनि यहाँ हेर्नुस् यो हाम्रो के भयो, सानो ए, हामी के भन्छौं, यो जुन हाम्रो लाइन छ यसलाई हामी के भन्छौं, सानो ए ले डिनोट गर्छौं। अब हेर्नुस्, यो त भइहाल्यो हाम्रो एकदमै बेसिक बेसिक कुराहरु कि हामीले कसलाई के भनेर डिनोट गर्छौं। अब यहाँ हेर्नुस्, तपाई के एउटा कुरा बुझ्न सक्नुहुन्छ भने सबभन्दा पहिला कि हामी यो त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने। हेर्नुस्, तपाईले ज्यामितिको युज गरेर त्रिभुजको क्षेत्रफल इजी नै निकाल्न सक्नुहुन्छ, तर यो च्याप्टरमा तपाई के गर्नुस् भने त्रिभुजको क्षेत्रफल हामी कसरी निकाल्छौं भने के भनौं भने त्रिकोणमितिको फर्मुला युज गरेर हामीले त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं। अब हेर्नुस्, यसमा तपाईले सबभन्दा पहिला के कुराको आवश्यकता पर्छ भने कि तपाई कुनै एउटा एंगल लिनुस्, ठीक छ नि।
यसमा सबभन्दा पहिला तपाईलाई के को आवश्यकता पर्छ भने तपाई कुनै एउटा एंगल लिनुस्। जस्तो कि मैले अहिलेको लागि सपोज गर्नुस् मैले एउटा एंगल चुज गरे, कुन एंगल, ए एंगल चुज गरे। अब हेर्नुस् यो त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो त्यो हामी के लेख्छौं, त्रिभुज ए बी सी को क्षेत्रफल। अब हेर्नुस् त्रिभुज ए बी सी को क्षेत्रफल निकाल्नको लागि हामी के गर्छौं भने सबभन्दा पहिला ध्यान दिनुहोस् सबभन्दा पहिला 1/2 हामी लेख्छौं। त्रिभुजको क्षेत्रफल निकाल्नको लागि यो 1/2 हामीले लेख्नु पर्छ, यो हाम्रो फिक्स हुन्छ। अब तपाईँ यहाँ हेर्नुहोस् तपाईँ के गर्नुहोस् भने एउटा कुनै कोण लिनुहोस्, तपाईँको मर्जी, तपाईँ जुनसुकै यो ए पनि लिन सक्नुहुन्छ, बी पनि लिन सक्नुहुन्छ, सी पनि लिन सक्नुहुन्छ। यदि तपाईँले यो एङ्गल ए लिनुभयो भने अब हेर्नुहोस् यो एङ्गल ए कुन कुन भुजा मिलेर बनेको छ, हेर्नुहोस् यो जुन हाम्रो एङ्गल ए रहेछ यो कुन कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो हेर्नुहोस् यो एबी मिलेर बनेको छ अनि अर्को हाम्रो एसी मिलेर बनेको छ। तपाईँ के गर्नुहोस् भने सबभन्दा पहिला एउटा एङ्गल लिनुहोस्, हेर्नुहोस् मैले एङ्गल ए लियो भने हेर्नुहोस् यो एङ्गल ए कुन कुन भुजा मिलेर बनेको छ, एउटा हाम्रो एबी मिलेर बनेको छ अनि अर्को हाम्रो एसी मिलेर बनेको छ। अब हामी के गर्छौँ भने यहाँ त्यही लेख्छौँ, हेर्नुहोस् कुन कुन भुजा मिलेर बनेको छ त एबी, हामी के गर्छौँ एबी इन्टु अनि अर्को के हो हाम्रो एसी हो भने हामी के गर्छौँ एसी लेख्छौँ, त्यसपछि फेरि इन्टु। अब हेर्नुहोस् हामी कुन एङ्गल लिएछौँ, एङ्गल एलाई लिएर यो सबै एबी र अनि एसी लेखेछौँ भने अब हामी के गर्छौँ साइन लेखेर, साइन लेखेर के गर्छौँ एङ्गल यो हामी कुन एङ्गल मानेछौँ ए मानेछौँ भने के गर्छौँ एङ्गल ए लेख्छौँ। अब हेर्नुहोस् यो फर्मुला तपाईँले याद गर्नु पर्दैन, म के भनिरहेछु भने यो फर्मुला तपाईँले याद गर्नु पर्दैन। हामी के गर्छौँ भने कुनै एउटा कोण लिन्छौँ, जस्तो कि मैले अहिलेको लागि यो एङ्गल ए लिए। अब हेर्नुहोस् यो एङ्गल ए कुन कुन भुजा मिलेको बनेको छ त एबी र एसी, हामी के गर्छौँ भने 1/2 दुबईमा लेख्छौँ, यसको लागि एबी र एसी को के गर्छौँ मल्टिप्लाई गर्छौँ र फेरि मल्टिप्लाई गरेर हामी कुन एङ्गल लेख्छौँ एङ्गल ए लेख्छौँ भने के लेख्छौँ साइन एङ्गल ए लेख्छौँ। अब तपाईँ के भन्न सक्नुहुन्छ कि सर मैले अहिलेको लागि यो एङ्गल ए लिँदैन, ठिक छ मैले यो अहिलेको लागि एङ्गल ए लिँदिन, त्यतिखेर तपाईँको कुन फर्मुला भन्छ, तपाईँ ठ्याक्कै मैले यहाँ के भनेछु भने जुन एङ्गल लिनुहुन्छ त्यो एङ्गल कुन कुन भुजा मिलेर बनेको छ त्यसमा तपाईँले ध्यान दिनुपर्छ। जस्तो कि तपाईँले के भन्न सक्नुहुन्छ सर मैले एलाई नलिएर बीलाई लिन्छु, यो एङ्गल बीलाई लिन्छु। अब हेर्नुहोस् के तपाईँले अरू फर्मुला याद गर्नुपर्छ, याद गर्नु पर्दैन, तपाईँ आफै बनाउन सक्नुहुन्छ। हेर्नुहोस् कसरी लेख्नुहुन्छ भने त्रिभुज एबीसी को क्षेत्रफल ए इक्वल टु 1/2 तपाईँ सबैमा लेख्नुहुन्छ। अब हेर्नुहोस् यदि तपाईँले यो एङ्गल बी लिनुहुन्छ भने हेर्नुहोस् एङ्गल बी कुन कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो हेर्नुहोस् एबी मिलेर बनेको छ अनि अर्को हाम्रो बीसी मिलेर बनेको छ। मतलब हामीले के थाहा भयो भने यो एङ्गल बी दुईवटा भुजा मिलेर बनेको छ, एउटा हाम्रो एबी र अर्को हाम्रो बीसी। अब हामी के गर्छौँ भने ती दुवै भुजाको एक आपसमा के गर्छौँ यी दुवै भुजाको मल्टिप्लाई गरिदिन्छौँ, त यहाँ हामी के गर्छौँ एबी इन्टु बीसी गर्छौँ। अब त्यसै गरी फेरि साइन, अब हामी के गर्छौँ साइन लेखेर हामी कुन एङ्गललाई अहिलेको लागि चुज गरेछौँ एङ्गल बीलाई चुज गरेछौँ भने के गर्छौँ साइन एङ्गल बी लेख्छौँ। अब तपाईँमा कसै कसैले के भन्न सक्छ भने कि सर मैले अहिलेको लागि यो एङ्गल बी लिँदैन, म अहिलेको लागि एङ्गल सीलाई लिन्छु, कसलाई एङ्गल सीलाई लिन्छु। अब हेर्नुहोस् यदि तपाईँले यो एङ्गल सीलाई लिनुहुन्छ भने त्यतिखेर हेर्नुहोस् एङ्गल सीलाई लिँदाखेरि हाम्रो फर्मुला के बन्छ भने त्रिभुज एबीसी को क्षेत्रफल ए इक्वल टु के हुन्छ 1/2 सबैमा रहन्छ त्यसपछि इन्टु। अब हेर्नुहोस् यो एङ्गल सी कुन कुन भुजा मिलेर बनेको छ त एउटा हो हाम्रो एसी अनि अर्को के हो हाम्रो बीसी हो। अब हामी के गर्छौँ सेम दुईटा भुजाको मल्टिप्लाई गर्छौँ एबी इन्टु एबी होइन सरी एसी इन्टु बीसी एन्ड इन्टु साइन लेखेर अब हामी के गर्छौँ यो जुन एङ्गल सी रहेछ यहाँ के गर्छौँ एङ्गल सी। अब तपाईँ यहाँ हेर्नुहोस् तपाईँले के कुरा थाहा हुनुपर्छ भने हामीले यसमा केही पनि याद गर्नु छैन, हेर्नुहोस् कुनै पनि फर्मुला तपाईँलाई रट्नु पर्दैन। तपाईँ के गर्नुहोस् भने एउटा कुनै एङ्गल लिनुहोस्,
त्यो एंगल कुन कुन भुजा मिलेर परेको छ त्यो दुईटा भुजा को मल्टिप्लाई गर्नुस् यहाँ हेर्नुस् त्यसपछि जुन हामी एंगल लिएछम भने त्यो एंगल को साइन को फर्ममा हामी के गर्छम लेख्छम त्यस एंगल लाई अब तपाई यहाँ हेर्नुस् भने यो एउटा तपाई आफै क्याल्कुलेसन गर्नु जस्तो कि मैले यहाँ एउटा त्रिभुज बनाइदिए यो त्रिभुज को नाम मैले एक्स वाई र जेड लेखे अब तपाई भन्नुस् यो त्रिभुज एक्स वाई जेड को क्षेत्रफल हामी कसरी निकाल्न सक्छौ हेर्नुस् त्रिभुज एक्स वाई जेड को क्षेत्रफल अब हामीलाई के थाहा छ भने हामी तीन तरिकाले निकाल्न सक्छौ कि त तपाई यो एक्स वाला एंगल लिनुस् कि त तपाई यो वाई वाला एंगल लिनुस् कि त जेड वाला लिनुस् तपाईको आफ्नो मर्जी तपाई यो तीन वटै मध्ये जुनसुकै एंगल लाई लिएर सोल्भ गर्न सक्नुहुन्छ सपोज गर्नुस् अहिलेको लागि म यो एंगल एक्स लाई लिएर सोल्भ गर्छु भने हेर्नुस् के हुन्छ यो एंगल एक्स लाई लिएर सोल्भ गर्दाखेरि सबभन्दा पहिला 1 अपॉन 2 त हामीले जसरी भए पनि लेख्नु पर्छ इन्टु अब हेर्नुस् यो एंगल एक्स कुन कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो एक्स वाई अनि अर्को के हो एक्स जेड हो भने हामी के गर्छौं दुईटैको मल्टिप्लाई गर्छौं एक्स वाई इन्टु एक्स जेड त्यसपछि इन्टु साइन लेखेर हामी कुन एंगल लाई मानेछौं एक्स लाई मानेछौं भन्नेमै के गर्छौं एंगल एक्स लिन्छौं त्यसैगरी यदि तपाई के भन्नुहुन्छ भने हैन म यो एक्स वाला लिदिन वाई वाला लिन्छु भने त्यतिखेर तपाईको फर्मुला के हुन्छ 1 अपॉन 2 सबैमा हुन्छ यदि तपाई यो एंगल वाई लिनुहुन्छ भने के गर्नुहुन्छ एक्स वाई इन्टु वाई जेड इन्टु साइन लेखेर के गर्नुहुन्छ साइन एंगल वाई लिनुहुन्छ यदि तपाईले यो जेड एंगल लाई लिनुहुन्छ भने अब हेर्नुस् त्यतिखेर तपाईको फर्मुला के हुन्छ हेर्नुस् यो जेड एंगल कुन कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो एक्स जेड अनि अर्को वाई जेड त्यतिखेर तपाईको फर्मुला के हुन्छ भने 1 अपॉन 2 सबैमा रहन्छ 1 अपॉन 2 इन्टु एक्स जेड इन्टु वाई जेड त्यसपछि इन्टु साइन एंगल जेड हुन्छ ठीक छ नि यी के हो हाम्रो सबै फर्मुला तपाई आफ्नो तर्फबाट जतिसुकै पनि फर्मुला बनाउन सक्नुहुन्छ यहाँ हेर्नुहोस् तपाईले फर्मुला याद गर्नु पर्दैन किनभने तपाईले यहाँ थुप्रै किसिमको एबीसीडी को थामा तपाई जे पनि लेख्न सक्नुहुन्छ तर तपाई यदि बुझेर गर्नुहुन्छ भने एकदमै यो इजी हुन्छ अब हामी के गर्छौ भने यस्तै टाइपका अरु बेसिक क्वेशनहरु डिस्कस गर्नुस् हामी के गर्छौ भने हाम्रो जुन प्र्याक्टिस बुकमा क्वेशनहरु रहेछ ती सबै क्वेशनको मैले एउटा एउटा गरेर डिस्कस गर्न गइरहेको छु जस्तो कि क्वेशन नम्बर 1 मा के भनेछ भने त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस् अब हेर्नुस् मैले यसमा के गर्छु भने एउटा हाम्रो क्वेशन नम्बर 1 को एल गरेछु अनि 1 को बी गर्छु हेर्नुस् क्वेशन नम्बर 1 को ए र 1 को बी लबलब दुबै सेम रहेछ हेर्नुस् कसैलाई के प्रब्लम पर्न सक्छ क्वेशन नम्बर बी मा त्यसकारणले म क्वेशन नम्बर बी पनि गराउन गइरहेछु त्यसपछि तपाई के गर्नुहुन्छ भने क्वेशन नम्बर सी र डी तपाई आफै गर्नु होला त्यसपछि म के गर्छु भने क्वेशन नम्बर ई आफै गर्छु अब हेर्नुस् यहाँ हाम्रो क्वेशनमा के भनेछ भने यो त्रिभुजको क्षेत्रफल निकाल्न भनेछ दुबैको अनि यो क्वेशन हेर्नुस् हाम्रो 2073 पीयू मा सोधेको क्वेशन हो अब सबभन्दा पहिला हामी यसलाई सोल्भ गर्छौं भने सोलुसन लेखेर के गर्छौं गिभन लेख्छौं हेर्नुस् यसमा हाम्रो के गिभन छ भने बीडी को भ्यालु हामीलाई थाहा छ हेर्नुस् बीडी को भ्यालु कति दिएछ हामी के गर्छौं बीडी इक्वल टु 6 सेन्टिमिटर त्यसपछि अरु कुन भ्यालु दिएछ सीडी को भ्यालु दिएछ भने हामी के गर्छौं सीडी इक्वल टु 10 सेन्टिमिटर एन्ड यहाँ हेर्नुस् हाम्रो कुन एंगल दिएछ एंगल डी इक्वल टु 30 डिग्री दिएछ अब यहाँ हेर्नुस् हामीले के निकाल्नु छ यो त्रिभुजको क्षेत्रफल निकाल्नु छ अब यो त्रिभुजको नाम के हो हामीलाई के थाहा छ भने यो त्रिभुजको नाम हाम्रो त्रिभुज बी सी डी हो त्यसो भने हामी के गर्छौं त्रिभुज बी सी डी को क्षेत्रफल लेख्छौं हेर्नुस् त्रिभुज बी सी डी को क्षेत्रफल ए इक्वल टु के हुन्छ अब हामीलाई के थाहा छ भने 1 अपॉन 2 हामी सबैमा लेख्छौं त्यसपछि इन्टु गर्छौं अब तपाई यहाँ हेर्नुस् हामीलाई के थाहा हुनु पर्छ भने हामी कुनै एउटा एंगल लिन्छौं अब यदि सपोज गर्नुहोस् हामीले यो एंगल बी लिन्छौं भने एंगल बी लिन्छौं भने सबभन्दा पहिला हामीले के थाहा हुनु पर्छ एंगल को भ्यालु थाहा हुनु पर्छ र यो दुईटा भुजाको थाहा हुनु पर्छ यहाँ हेर्नुहोस् यहाँ एउटा भुजाको दिएछ तर अर्को भुजाको दिएछ दिए छैन मतलब यो हामी एंगल बी को फर्मुला लगाउन सक्दिनौ किनभने एंगल बी को लगाउनको लागि यो एंगल पनि थाहा हुनु पर्छ र यो दुईटै भुजा पनि थाहा हुनु पर्छ हेर्नुहोस् के तपाई यो एंगल सी को फर्मुला लगाउन सक्नुहुन्छ यो पनि हामी लगाउन सक्दिनौ
किनभने यहाँहरुस यो एंगल सी पनि दिएको छैन अनि यो भुजा पनि दिएको छैन, यो वाला भुजा मात्रै दिन्छ। त्यसकारणले यसमा हाम्रो एंगल बी र एंगल सी को फर्मुला लाग्दैन। त्यो अब हेर्नुस हामी कुन एंगल को फर्मुला लगाउन सक्छौं, एंगल डी को फर्मुला लगाउन सक्छौं। हेर्नुस कसरी, किनभने हेर्नुस यो एंगल डी कुन कुन भुजा मिलेर बनेको छ, एउटा 6 सेन्टिमिटर को अर्को 10 सेन्टिमिटर को, अनि एंगल डी को भ्यालु पनि कति दिएछ 30 दिएछ। मतलब यहाँबाट तपाई के गर्न सक्नुहुन्छ भने आफै छुट्याउन सक्नुहुन्छ कि मलाई तीनवटा मध्ये कुनवटा फर्मुला लगाउने थियो। यहाँ हेर्नुस तपाई के गर्नुस भने यो तीनवटैमा आफै एकचोटि, यो हाम्रो पहिलो क्वेशन हो, त्यसकारणले म यहाँ बताउन गइरहेछु कि कुन हामी फर्मुला लगाउने, तीनवटामा हामी कुन फर्मुला लगाउने। हेर्नुस जुन हाम्रो एंगल दिएको हुन्छ त्यही फर्मुला लगाउँछ, र जुन हाम्रो दुईवटा साइडको भुजा दिएको हुन्छ त्यो वाला फर्मुला लगाउँछौँ। अब यहाँ हाम्रो एंगल कुन रहेछ, एंगल डी रहेछ भने हामी के गर्छौँ, अब हेर्नुहोस् यो एंगल डी कुन कुन भुजा मिलेर बनेको छ, त एउटा हाम्रो बीडी हो भने हामी के गर्छौँ, बीडी इन्टु फेरि त्यसपछि अर्को हाम्रो के हो, सीडी हो भने सीडी इन्टु त्यसपछि हामी के लेख्छौँ, साइन एंगल के हो, यो एंगल हाम्रो डी हो भने हामी के गर्छौँ डी लेख्छौँ। अब वान अपन टू इन्टु बीडी को भ्यालु हामीलाई के थाहा छ भने बीडी को भ्यालु, सरी यो हामी मिस्टेकले लेखेका छौँ, यो हाम्रो बीडी हो, यो हाम्रो बीडी हो, मैले यहाँ बीसी लेखे दिएको थिएँ, त्यो हाम्रो मिस्टेकले भइहाल्यो, यो हाम्रो बीडी हो। अब हेर्नुहोस् बीडी को भ्यालु हाम्रो कति छ, 6 सेन्टिमिटर छ भने हामी के गर्छौँ 6 लेख्छौँ, इन्टु सीडी को भ्यालु, यहाँ हेर्नुहोस् सीडी को भ्यालु हाम्रो कति छ 10 छ भने हामी के गर्छौँ 10 लेख्छौँ, त्यसपछि इन्टु साइन डी, साइन डी भनेको के हो, हेर्नुहोस् यो डी भनेको हाम्रो 30 हो भने हामी के गर्छौँ 30 डिग्री लेख्छौँ। अब यहाँ हेर्नुहोस् यो के हुन्छ भने वान अपन टू इन्टु यो दुइटैको हामी के गर्दै मल्टिप्लाई गर्दै भने हेर्नुहोस् 6 इन्टु 10 गर्छौँ भने के हुन्छ 60 भइहाल्छ, त्यसपछि इन्टु, अब मैले सुरुमा नै लेखिदिएको थिएँ कि साइन 30 को भ्यालु कति हुन्छ, हामीलाई के थाहा छ भने साइन 30 को भ्यालु हाम्रो 1/2 हुन्छ। अब हेर्नुहोस् यदि तपाईँलाई यो याद छैन भने साइन 30 को भ्यालु कति हुन्छ, यहाँ हेर्नुहोस् तपाईँ यसरी क्यालकुलेटरमा के लेख्न सक्नुहुन्छ भने ध्यान दिएर हेर्नु होला, तपाईँ के लेख्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् यहाँ तपाईँको साइन यही कतै होला, हेर्नुहोस् यहाँ तपाईँको साइन छ भने तपाईँ के गर्नुहोस् साइन लेख्नुहोस् अनि 30 लेख्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँको कति आउँछ भने 0.5 आउँछ। अब यहाँ हेर्नुहोस् 1/2 भनेको पनि के हो 0.5 हो। अब हेर्नुहोस् यदि तपाईँलाई यो साइन 30 को भ्यालु थाहा छ भने 1/2 राखिदिनुहोस्, यदि थाहा छैन भने तपाईँ यो 1/2 को ठाउँमा के लेख्न सक्नुहुन्छ 0.5 पनि लेख्न सक्नुहुन्छ। यो साइन 30 को भ्यालु कति हुन्छ हाम्रो 0.5 हुन्छ, यदि तपाईँलाई याद छ भने ठिक छ, याद छैन भने तपाईँ यसरी डाइरेक्ट क्यालकुलेटरमा साइन 30 लेखेर निकाल्न सक्नुहुन्छ 0.5। तपाईँको आफ्नो मर्जी, तपाईँ दुइटै मध्ये जुनसुकै पनि लेख्न सक्नुहुन्छ। अब अहिलेको लागि म के लेख्न गइरहेको छु भने 1/2 लेख्न गइरहेको छु, हेर्नुहोस् 1/2। अब यो के हुन्छ भने मल्टिप्लाई गरिदिउँ, यो 60 अपन यो 2 र यो 2 के हुन्छ मल्टिप्लाई हुन्छ 2/2 भइहाल्छ। अब हेर्नुहोस् 60 अपन 4 गर्छ भने हाम्रो के आउँछ भने यहाँ हेर्नुहोस् 15 सेन्टिमिटर स्क्वायर, यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो, कसको क्षेत्रफल भयो हाम्रो त्रिभुज बीसीडी को क्षेत्रफल कति आयो 15 सेन्टिमिटर स्क्वायर, यो हाम्रो एन्सर भइहाल्यो। अब त्यसै गरी हेर्नुहोस् हाम्रो अर्को क्वेशन, अब यसलाई तपाईँ आफै के गर्नुहोस् भने एकछिनको लागि भिडियो पाउज गर्नुहोस् र यसलाई तपाईँ आफै सल्भ गर्नुहोस् कि तपाईँको एन्सर कति आउँछ, ठिक छ नि। अब मैले के एज्युम गरेँ भने तपाईँ यो भिडियो पाउज गरेर यो सबै सल्भ गरिहाल्नुभयो होला, अब म आफ्नो सल्भ गर्छु तपाईँ यसलाई मिलाउनु होला। अब हेर्नुहोस् यो हाम्रो क्वेसन 2065 यसमा सोधेको क्वेसन रहेछ, अनि यसमा हेर्नुहोस् हाम्रो सल्युसनमा के गिभेन छ भने गिभेनमा हामी के लेख्छौँ भने पिक्यू को भ्यालु हामीलाई थाहा छ भने हामी के गर्छौँ पिक्यू इक्वल टु 4 सेन्टिमिटर, त्यसपछि क्युआर को भ्यालु पनि थाहा छ भने हामी के गर्छौँ क्युआर इक्वल टु 7 सेन्टिमिटर, अनि हामीलाई के थाहा छ भने एंगल पनि थाहा छ, हेर्नुहोस् यो एंगल कुन दिएछ क्यू दिएछ भने एंगल क्यू इक्वल टु 30 डिग्री। अब यहाँ हेर्नुहोस् यो त्रिभुजको क्षेत्रफल निकाल्नु भनेछ, अब हेर्नुहोस् यो कुन त्रिभुजको नाम हाम्रो के हो त्रिभुज पी क्यूआर हो भने हामी के गर्छौँ हेन्स त्रिभुज पी क्यूआर को क्षेत्रफल। अब हेर्नुहोस् त्रिभुज पी क्यूआर को क्षेत्रफल तपाईँको के हुन्छ भने 1/2 सबैमा हुन्छ तपाईँको। अब यहाँ हेर्नुहोस्
हाम्रो एंगल कुन गिवन छ, एंगल क्यू गिवन छ भने, अब हेर्नुस यो एंगल क्यू कुन कुन भुजा मिलेर बनेको छ हामीलाई के थाहा छ भने, यो एंगल क्यू एउटा हाम्रो पीक्यू भुजा मिलेर बनेको छ अनि अर्को हाम्रो क्यूआर भुजा मिलेर बनेको छ भने, हामी यहाँ त्यही नै लेख्छौँ। हेर्नुहोस् पी क्यू इन्टु अर्को भुजा के हो हाम्रो क्यूआर इन्टु साइन लेखेर हामी के गर्छौँ, यो एंगल कुन हो हाम्रो क्यू हो भने हामी के गर्छौँ साइन एंगल क्यू लेख्छौँ। अब वन अपन टू हामी जस्ता त्यस्तै लेख्छौँ इन्टु पीक्यू भनेको के हो त, यहाँ हेर्नुहोस् पीक्यू भनेको फोर छ भने हामी के गर्छौँ फोर लेख्छौँ इन्टु त्यसपछि क्यूआर भनेको कति हो सेभेन हो भने हामी के गर्छौँ सेभेन लेख्छौँ त्यसपछि फेरि इन्टु अब यहाँ हामी के गर्छौँ साइन ध्यान दिएर हेर्नु र साइन क्यू क्यू भनेको हामीलाई के थाहा छ भने थर्टी हो भने हामी के गर्छौँ थर्टी लेख्छौँ। अब यो दुइटैको हामी मल्टिप्लाई गरिदिउँ भने के हुन्छ वान अपन टू इन्टु ट्वेन्टी एट इन्टु अब साइन थर्टी भेल्यु के हुन्छ वान अपन टू हुन्छ। यहाँ अब हेर्नुहोस् हामी के गरौँ भने यो सबैको मल्टिप्लाई गरिदिउँ भने यो हुन्छ हाम्रो ट्वेन्टी एट अपन टू इन्टु टू भइहाल्छ, यानि कि ट्वेन्टी एट अपन फोर गर्छौँ भने अब यहाँ ट्वेन्टी एट अपन फोर गर्छौँ भने के हुन्छ सेभेन सेन्टिमिटर स्क्वायर, यो के भइहाल्यो हाम्रो क्वेसन नम्बर बी को एन्सर भइहाल्यो। अब हेर्नुहोस् मैले क्वेसन नम्बर ए र बी गरिसके छु, सेम यस्तै तपाईँ हेर्नुहोस् क्वेसन नम्बर सी र डी रहेको छ, यसलाई तपाईँ आफै गर्नुहोला। अब म क्वेसन नम्बर ई अनि त्यसपछि के भनौँ भने जी गर्न गइरहेको छु, एफ तपाईँ आफै गर्नुहोला ठिक छ नि। हेर्नुहोस् यदि मैले क्वेसन नम्बर ई गरिदिएँ भने तपाईँ क्वेसन नम्बर एफ आफै गर्न सक्नुहुन्छ, र त्यसपछि जी पछि त्यसपछि म के गर्छु भने क्वेसन नम्बर जी गर्छु अनि त्यसपछि तपाईँ एचआइजे आफै गर्नुहोला, म यो भिडियोको तल यसको क्वेसनलाई हालिदिन्छु ठिक छ नि। अब तपाईँ यहाँ हेर्नुहोस् हामी यसलाई सल्भ गर्न जहाँ जस्तो कि यहाँ हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर ई 2066 सीमा सोधेको क्वेसन रहेछ अनि यसमा हेर्नुहोस् के भनेछ भने क्षेत्रफल निकाल्नु भनेछ। अब हामी सल्भ गर्दाखेरि सबभन्दा पहिला के गर्छौँ भने सल्युसन लेख्छौँ र सल्युसनमा हाम्रो गिभेनमा के छ भने ती सबै लेख्छौँ। अब हेर्नुहोस् गिभेनमा हामीलाई के थाहा छ, एउटा हाम्रो पिक्यूको भ्यालु दिएछ भने हामी के लेख्छौँ पिक्यू इक्वल टु फोर अन्डर रुट टू सेन्टिमिटर, त्यसपछि अर्को हेर्नुहोस् हाम्रो पिआरको भ्यालु दिएछ कति पिआर इक्वल टु एट सेन्टिमिटर एन्ड हाम्रो एङ्गल कुन हो एङ्गल पी दिएछ भने एङ्गल पी इक्वल टु 45 डिग्री, यो तिनवटा कुरा हामीलाई के हो थाहा रहेको छ। अब तपाईँ यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने त्रिभुज, यो त्रिभुजको नाम हाम्रो के हो त्रिभुज पिक्युआर हो भने त्रिभुज पिक्युआर को क्षेत्रफल, अब हेर्नुहोस् यो त्रिभुज पिक्युआर को क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ भने हामी के गर्छौँ वन अपन टू सबैमा लेख्छौँ इन्टु अब हामी के गर्छौँ भने कोणलाई लिन्छौँ। हेर्नुहोस् यसमा कुन एङ्गल दिएछ हामीले के थाहा छ भने यसमा एउटा मात्र एङ्गल दिएछ, त्यो एङ्गल हाम्रो के हो भने यो एङ्गल पी हो ठिक छ। अब हेर्नुहोस् यो एङ्गल पी कुन कुन भुजा मिलेर बनेको छ त, एउटा हाम्रो पी क्यू अनि अर्को हाम्रो पी आर मिलेर बनेको छ भने हामी के गर्छौँ यो दुइटै भुजाको एक आपसमा के गरिदिन्छौँ मल्टिप्लाई गरिदिन्छौँ। त अब हेर्नुहोस् हामी मल्टिप्लाई गरिदिउँ भने पी क्यू इन्टु त्यसपछि पिआर पिआर इन्टु अनि साइन एङ्गल गरेर साइन एङ्गल गरेर हामीलाई के थाहा छ भने कुन एङ्गल हामीले लिएछौँ एङ्गल पी लिएछौँ भने एङ्गल पी। अब वान अपन टू हामी जस्ता त्यस्तै लेख्छौँ, पिक्यू भनेको के हेर्नुहोस् पिक्यू भनेको हामीलाई के थाहा छ भने फोर अन्डर रुट टू इन्टु पिआर पिआर भनेको कति हो एट हो भने हामी के गर्छौँ एट गर्छौँ एन्ड साइन एङ्गल पी, एङ्गल पी भनेको कति हो हाम्रो 45 हो भने हामी के गर्छौँ 45 लेख्छौँ। अब वान अपन टूलाई जस्ता त्यस्तै यो दुइटैलाई हामी के गरिदिउँ भने मल्टिप्लाई गरिदिउँ भने मल्टिप्लाई गर्दाखेरि हुन्छ 32 अन्डर रुट टू भइहाल्छ एन्ड इन्टु अब हेर्नुहोस् साइन 45 को भ्यालु कति हुन्छ हामीले के थाहा छ भने साइन 45 को भ्यालु हाम्रो वान अपन अन्डर रुट टू हुन्छ, साइन 45 को भ्यालु के हुन्छ वान अपन अन्डर रुट टू हुन्छ। अब हेर्नुहोस् यो अन्डर रुट टू ले यो अन्डर रुट टू के भइहाल्छ क्यान्सल भइहाल्छ भने अब 32 अपन टू गर्छ भने हाम्रो 16 सेन्टिमिटर
स्क्वायर के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। हामी के गर्छौं भने एउटा एंगललाई लिएछौं, त्यो एंगल कुन कुन भुजा मिलेर बनेको छ ती दुवै भुजा मल्टिप्लाई गर्छौं र साइन एंगल लिएर जुन हामी यहाँ एंगल मानेछौं भने त्यही एंगल लेख्छौं। अब हेर्नुस् यो सबैको भ्यालु पुट गरेछौं, त्यसपछि साइन 45 को भ्यालु हामीलाई के थाहा छ 1 अपन अंडर रूट 2 थाहा छ भने हामी लेख्छौं र यो दुईटै को मल्टिप्लाई गर्छौं भने यो अंडर रूट 2 क्यान्सल भइहाल्छ अनि 32 अपन 2 गर्छौं भने 60 सेन्टिमिटर स्क्वायर हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ। अब त्यसै गरी यो हाम्रो भयो क्वेशन नम्बर ई। अब तपाईँ के गर्नुहोस् भने क्वेशन नम्बर ई आफै गर्नु होला, यो हाम्रो क्वेशन नम्बर ई को जस्तै सेम रहेछ। अब यहाँ एउटा क्वेशन हेर्नुहोस् भने क्वेशन नम्बर जी, यसमा के भनेछ भने एक्स वाई जेड को क्षेत्रफल निकाल्नु भनेछ अनि यो क्वेशन हाम्रो 2074 मा सोधेको क्वेशन रहेछ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला सोलुसनमा हाम्रो के गिभेन छ भने त्यो सबै कुरा हामी लेख्छौँ। अब हेर्नुहोस् गिभेनमा हामीलाई के थाहा छ भने एउटा हाम्रो एक्स वाई को भ्यालु थाहा छ भने हामी के गर्छौँ एक्स वाई इक्वल टू 6 सेन्टिमिटर लेख्छौँ। त्यसपछि वाई जेड को भ्यालु हामीलाई थाहा छ कति हो 12 भने हामी के गर्छौँ एक्स जेड को भ्यालु हाम्रो के हो 12 भने हामी के गर्छौँ 12 सेन्टिमिटर लेख्छौँ। अनि हामीलाई के थाहा छ भने अर्को के दिएछ यो एङ्गल एक्स दिएछ भने हामी के गर्छौँ एङ्गल एक्स इक्वल टू 60 डिग्री। अब यो त्रिभुजको क्षेत्रफल के हुन्छ त यो हुन्छ हाम्रो त्रिभुज एक्स वाई जेड को क्षेत्रफल एरिया इक्वल टू 1/2 हामी सबैमा लेख्छौँ इन्टू। अब हामी के गर्छौँ भने यसमा एउटा एङ्गल लिन्छौँ, हेर्नुहोस् त्रिभुज एक्स वाई जेडमा एउटा एङ्गल लिन्छौँ। अब हेर्नुहोस् यो एउटा एङ्गल के हो हाम्रो एक्स मात्रै हाम्रो एङ्गल दिएछ 60 डिग्री भने हामी यही एङ्गल लिन्छौँ। अब हेर्नुहोस् यो जुन हाम्रो एङ्गल 60 छ भने यो कुन कुन लाइन मिलेर बनेको छ एउटा हाम्रो एक्स वाई अनि अर्को हाम्रो एक्स जेड हो भने अब हामी यहाँ त्यही नै लेख्छौँ। हेर्नुहोस् एक्स यहाँ डट लेखिदिउँ इन्टु ठाउँमा डट एक्स वाई इन्टु त्यसपछि एक्स जेड इन्टु साइन एङ्गल एक्स लेख्छौँ 1/2 भइहाल्छ। एक्स वाई भनेको के हो एक्स वाई भनेको 6 हो भने हामी 6 लेख्छौँ इन्टु त्यसपछि हाम्रो एक्स जेड हाम्रो कति छ 12 छ भने 12 त्यसपछि फेरि इन्टु अब साइन साइनलाई हामी साइनै लेख्दिउँ साइन एक्स भनेको कति हो 60 भने हामी 60 लेख्छौँ। अब यहाँ हेर्नुहोस् तपाईँ के गर्नुहोस् भने यसलाई हामी क्यान्सल नै गरिदिउँ। हेर्नुहोस् यसलाई हामी के गरिदिउँ भने क्यान्सल गरिदिउँ भने हेर्नुहोस् 6 2 डिभाइड गर्छौँ भने कति हुन्छ 3 हुन्छ भने यहाँ हामी के गरिदिउँ 3 इन्टु 12 इन्टु। अब तपाईँ के गर्नुहोस् भने एकछिनको लागि सोच्नुहोस् कि साइन 60 को भ्यालु कति हुन्छ त तपाईँले के थाहा छ भने अन्डर रुट 3 अपन 2 हुन्छ। साइन 60 को भ्यालु कति हुन्छ अन्डर रुट 3 अपन 2 हुन्छ। अब यदि तपाईँले यो थाहा छैन भने तपाईँ डाइरेक्ट क्यालकुलेटरमा के गर्नुहोस् भने यहाँ हेर्नुहोस् तपाईँ डाइरेक्ट क्यालकुलेटरमा के गर्नुहोस् भने यहाँ ध्यान दिएर हेर्नु होला यो तपाईँको जुन यहाँ हेर्नुहोस् साइन लेखेको छ भने साइन थिच्नुहोस् अनि कति भ्यालु निकाल्नु छ 60 निकाल्नु छ भने यहाँ 60 लेखेर इक्वल टु गर्नुहोस्। हेर्नुहोस् कति आएछ भने 0.86 आएको रहेछ। अब यदि तपाईँलाई साइन 60 को भ्यालु थाहा छ भने अन्डर रुट 3 अपन 2 लेख्नुहोस्, यदि तपाईँलाई थाहा छैन भने के लेख्नुहोस् 0.86 यो अन्डर रुट 3 अपन 2 को ठाउँमा 0.86 पनि लेख्न सक्नुहुन्छ। अब तपाईँ यहाँ हेर्नुहोस् हामी के गर्दै भने यसलाई क्यान्सल गरिदिउँ। हेर्नुहोस् यो 2 12 क्यान्सल गर्छौँ भने कति हुन्छ 6 हुन्छ। अब हामी यहाँ त्यही नै लेख्छौँ हेर्नुहोस् 3 इन्टु 6 इन्टु अन्डर रुट 3 लेख्छौँ। अब यहाँ हेर्नुहोस् यसको मल्टिप्लाई गरिदिउँ भने कति हुन्छ 18 अन्डर रुट 3 सेन्टिमिटर स्क्वायर यो तपाईँको एन्सर भइहाल्छ। अब हेर्नुहोस् कसै कसैले यही एन्सर लेख्छ 18 अन्डर रुट 3 लेख्छ। अब यदि तपाईँले यसलाई क्यालकुलेटरमा राख्नुहुन्छ भने हेर्नुहोस् कति आउँछ 18 त्यसपछि अन्डर रुट 3 गर्दाखेरि तपाईँको एन्सर आउँछ 31.17 आउँछ। कति आउँछ अर 31.17 सेन्टिमिटर स्क्वायर ठिक छ नि। अब हेर्नुहोस् यो दुइटै मध्ये तपाईँले जुनसुकै एन्सर लेख्दाखेरि तपाईँको एन्सर के हुन्छ राइट हुन्छ। यो 18 अन्डर रुट 3 गर्दा फेरि त्यही कुरा हो अनि 31.17 गर्दा पनि त्यही कुरा हो। यो दुइटै मध्ये जुनसुकै लेख्दा पनि तपाईँको एन्सर आउँछ। त्यसै गरी तपाईँ के गर्नुहोस् भने क्वेशन नम्बर एचआइजे आफै गर्नु होला, यो हाम्रो क्वेशन नम्बर जी को जस्तै रहेछ। अब यहाँ हेर्नुहोस् तपाईँ के गर्नुहोस् भने
क्वेश्चन नम्बर के रहल एकचोटि आफै ट्राई गर्नुस् म त्यसपछि म पनि ट्राई गर्छु अनि तपाई मिलाउनु होला कि तपाईले गरेको क्वेश्चनको आन्सर सही छ कि नाइ अब हेर्नुस् तपाई हामी के गर्छौ भने क्वेश्चन नम्बर के गर्छौ यो अलिकति डिफरेन्स छ क्वेश्चन नम्बर के भनेको अब हेर्नुस् यो क्वेश्चन हाम्रो 2070 ई मा सोधेको क्वेश्चन हो अनि यसको पनि क्षेत्रफल निकाल्नु छ अब हेर्नुस् यसमा तपाईलाई के कुरा थाहा दिनु पर्छ भने सोलुसनमा हामीले के थाहा छ भने एउटा त हामीलाई एंगल थाहा छ एंगल ए इक्वल टु 60 डिग्री अब तपाई यहाँ हेर्नुस् एउटा कुरा तपाईले के थाहा हुनु पर्छ भने एबी इक्वल टु एसी यहाँ दिएको छ यहाँ हेर्नुस् यो दुईटै लाइन के छ एक आपसमा बराबर छ मतलब जति तम्रो लम्बाई एबी को छ त्यति नै हाम्रो लम्बाई एसी को पनि छ त्यसो हो भने हामी के गर्छौं एबी इक्वल टु एसी इक्वल टु कति लेख्छौं 4 सेन्टिमिटर कारण हामी के गर्छौं भने एबी कारण नलेख्दा पनि हुन्छ किनभने यहाँ हाम्रो देखाएको नै छ तपाई ध्यान दिएर हेर्नु होला यहाँ हामीलाई के थाहा छ भने यो हाम्रो एंगल 60 डिग्री रहेछ अब यहाँ नसी हाम्रो एक किसिमको के हो समद्विबाहु त्रिभुज हो ठीक छ नि समद्विबाहु त्रिभुज भनेको जसको दुईवटा भुजा एक आपसमा बराबर हुन्छन् भने त्यस्तो प्रकारको त्रिभुजलाई हामी के भन्छौं समद्विबाहु त्रिभुज भन्छौं अब हेर्नुस् मतलब यहाँ एबी र एसी एक आपसमा के छन् बराबर छन् यहाँ हेर्नुस् दुईटा सिम्बल दिएको छ बराबर छन् एक आपसमा त्यही हामी यहाँ गरेछौं अब यहाँ हेर्नुस् हामी के लेख्छौं भने त्रिभुज एबीसी को क्षेत्रफल त्रिभुज एबीसी को क्षेत्रफल ए इक्वल टू हाम्रो के हुन्छ भने 1/2 हामी त सबैमा लेख्छौं त्यसपछि इन्टू अब यहाँ हेर्नुस् हाम्रो एंगल कति हो 60 डिग्री हो भने यो 60 डिग्री कुन कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो एबी हो अनि अर्को हाम्रो एसी हो त्यसो भने हामी के गर्छौं एबी इन्टू अनि अर्को भुजा हाम्रो एसी इन्टू त्यसपछि साइन लेखेर हामी के गर्छौं यो एंगल 60 एंगल 60 भनेको के हो एंगल ए हो एंगल ए लेख्छौं त्यसपछि 1/2 इन्टू एबी भनेको के हो एबी भनेको हामीलाई के थाहा छ 4 हो भने 4 लेख्छौं इन्टू एसी एसी भनेको पनि कति हुन्छ हेर्नुस् यदि यो हाम्रो 4 सेन्टिमिटर हो भने यो पनि के हुन्छ 4 सेन्टिमिटर नै हुन्छ यसलाई हामी के लेख्छौं भने 4 इन्टू त्यसपछि साइन एंगल ए एंगल ए भनेको कति हो 60 डिग्री हो अब 1/2 इन्टू यो दुईटाको मल्टिप्लाई गर्दिउँ भने 16 इन्टू अब साइन 60 को भ्यालु कति हुन्छ √3/2 हुन्छ अब यो दुईटाको हामी के गर्दिउँ मल्टिप्लाई गर्दिउँ भने माथिको यो दुईटामा मल्टिप्लाई हुन्छ 16√3/4 हुन्छ अब यसलाई सोल्भ गर्दिउँ भने कति हुन्छ भने 4√3 सेन्टिमिटर स्क्वायर यो तपाईको के भइहाल्छ एन्सर भइहाल्छ अब हेर्नुस् कि त तपाई यही एन्सर लेख्नुस् कि त के गर्नुस् भने यहाँ हेर्नुस् यो तपाईको 4√3 लेख्नुहुन्छ अनि इक्वल टु हाल्नुहुन्छ भने तपाईको कति आउँछ यहाँ हेर्नुस् 6.92 एन्सर आउँछ कति आउँछ यहाँ हेर्नुस् या त तपाई यो लेख्नुस् अथवा 6.92 सेन्टिमिटर स्क्वायर यो एन्सर लेख्नुस् ठीक छ नि अब त्यसै गरी यहाँ हेर्नुस् यो पनि हाम्रो एउटा क्वेशन रहेछ अनि यसमा के भनेछ भने हाम्रो त्रिभुज एक्स वाई जेड को क्षेत्रफल निकाल्न भनेछ के को क्षेत्रफल निकाल्न भनेछ त्रिभुज एक्स वाई जेड को क्षेत्रफल निकाल्न भन्छ अब यहाँ हेर्नुस् यसमा तपाईले सबभन्दा पहिला चुज गर्नुपर्छ कि हेर्नुस् तपाई कुन एंगल लिएर सोल्भ गर्नुहुन्छ भने तपाईको एन्सर आउँछ त सपोज गर्नुहोस् के तपाई यो एंगल वाई लिएर सोल्भ गर्नुहुन्छ भने यो त्रिभुजको क्षेत्रफल आउँछ यदि तपाईले यो एंगल वाई लिनुहुन्छ भने तपाईको लागि के कुराको आवश्यकता पर्छ एउटा यो भुजाको आवश्यकता पर्छ अर्को यो भुजाको आवश्यकता पर्छ त यहाँ हेर्नुस् तपाईको यो भुजा त दिएको छ तर यो भुजा दिएको छ छैन भने तपाईले यो एंगल युज गर्न सक्नुहुन्न त्यसै गरी अब हेर्नुस् एउटा तपाई यो एंगल लिएर युज गर्नुहोस् हेर्नुस् हुन्छ कि नाइ त सबभन्दा पहिला हेर्नुस् यदि हामी यो एंगल जेड लिन्छौ भने त हामीलाई के भुजाको जानकारी हुनुपर्छ भ्यालु थाहा हुनुपर्छ भने एउटा हाम्रो एक्स जेड हो अनि अर्को वाई जेड हो अब हेर्नुस् यहाँ एक्स जेड को भ्यालु थाहा छ तर वाई जेड को भ्यालु थाहा छैन भने हामी यो पनि हेर्नुस् यो पनि एंगल हामी लिएर सोल्भ गर्न सक्दैनौ किनभने यदि यो एंगल लिन्छौ भने यो र यो भुजाको मान थाहा हुनुपर्छ हामीलाई थाहा छैन यसको मान यदि हामी जेड लिन्छौ भने यो र यो एंगलको यो भुजा र यो भुजाको भ्यालु थाहा हुनुपर्छ त्यो पनि हामीलाई थाहा छैन अब
एकछिनको लागि यहाँ हेर्नुस्, यदि हामी यो एंगल एक्स लाई लिम भने, अब हेर्नुस् एंगल एक्स लाई लिदाखेरि यो भुजाको लम्बाई थाहा हुनुपर्छ, हामीले थाहा छ 17 सेन्टिमिटर, अनि यो भुजाको पनि लम्बाई थाहा हुनुपर्छ 20 सेन्टिमिटर। मतलब यहाँ हामी के बुझ्छौ भने कि हामी कुन फर्मुला लगाउँछौ, कुन एंगल लिन्छौ, त हामी एंगल एक्स लिन्छौ। किन? हेर्नुस् यो एंगल एक्स को कुरा गरेको, यो एंगल एक्स लिन्छौ। किन? किनभने हामीलाई के थाहा छ भने यो एंगल एक्स दुईवटा भुजा मिलेर बनेको छ, त्यो दुई भुजा कति हुन्? एउटा 17 सेन्टिमिटर अनि अर्को 20 सेन्टिमिटर। अब यहाँ हेर्नुस् हामी के गर्छौ भने सबभन्दा पहिला सोलुसनमा के गर्छौ, गिभन लेख्छौ। अब हेर्नुस् गिभनमा हामीलाई के थाहा छ भने एक्स वाई को भ्यालु थाहा छ भने हामी के गर्छौ, एक्स वाई इक्वल टू 17 सेन्टिमिटर। त्यसपछि एक्स जेड इक्वल टू के हुन्छ, एक्स जेड इक्वल टू 20 सेन्टिमिटर। अनि हामीलाई के थाहा छ भने एंगल एक्स इक्वल टू कति छ, 5x, एंगल वाई इक्वल टू कति छ, 6x, एन्ड एंगल जेड इक्वल टू 4x। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने यदि यो दुईटै भुजा थाहा छ भने यो दुईटै भुजाको बीचको एंगल पनि थाहा हुनुपर्छ। मतलब यो जुन हाम्रो 5x छ यसको भ्यालु कति हुन्छ त्यो हामीले पत्ता लगाउनुपर्छ। अब हेर्नुहोस् 5x को भ्यालु हामीले के गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। अब हामीले एउटा कुरा के थाहा छ भने यदि हामी यो तीनवटै कोणलाई एड गर्छौ भने यो के हुन्छ, 180 हुन्छ। हेर्नुहोस् यदि हामी यो एंगल एक्स, एंगल वाई र एंगल जेड तीनवटैले एड गर्छौ भने त्यो इक्वल टू कति हुन्छ, 180 हुन्छ। किन? किनभने त्रिभुजको तीनवटा कोणको योगफल जहिले पनि के हुन्छ, 180 हुन्छ, 180 डिग्री हुन्छ। अब यहाँ हामी त्यही नै गर्छौँ। किन? किन हामी यसको भ्यालु निकालिरहेछौँ, किनभने यो दुईटै भुजाको हामीले भ्यालु थाहा छ। त्यस कारणले हामी के गर्छौँ, एंगल एक्स प्लस एंगल वाई प्लस एंगल जेड इक्वल टू कति हुन्छ, 180 डिग्री हुन्छ। कारणमा के लेख्छौँ, त्रिभुज भएकोले। अब तपाईँ यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने एंगल एक्स भनेको के हो, एंगल एक्स भनेको 5x, अनि एंगल वाई भनेको के हो, एंगल वाई भनेको हाम्रो 6x हो, एन्ड एंगल जेड भनेको कति हो हाम्रो, 4x हो। त्यसपछि प्लस 180 भइहाल्छ। अब तपाईँ यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने यो सबैले हामी के गर्दिउँ, एड गर्दिउँ भने कति हुन्छ, 5x प्लस 6x प्लस 4x गर्छ भने 15x इक्वल टू 180। अब यहाँ हेर्नुहोस् x इक्वल टू 180 अपन 15 गर्छ भने हेर्नुहोस् यसलाई सल्भ गर्छ भने कति आउँछ, 12 डिग्री आउँछ। कति आउँछ, 12 डिग्री। मतलब यो हाम्रो x को भ्यालु कति आइहाल्यो, x को भ्यालु हाम्रो 12 डिग्री आइहाल्यो। अब म एकछिनको लागि यसलाई मिटाइदिउँ, त्यसपछि हामी अरू यता सल्भ गर्छौँ। अहिलेको लागि म यसलाई मिटाइदिएँ। अब तपाईँ यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने एक्स को भ्यालु कति आयो, 12 डिग्री आयो। मतलब हामी यहाँ के लेख्न सक्छौँ, ध्यान दिएर हेर्नु होला, यो 5 हामी जस्ता त्यस्तै लेख्छौँ, इन्टू एक्स भनेको कति हो, एक्स भनेको हाम्रो 12 हो। मतलब यो कति हुन्छ हाम्रो, 60 भइहाल्छ, यानि कि 5 × 12 गर्छ भने 60 भइहाल्छ। यानि कि यो जुन हाम्रो कोण रहेछ यो कोणको मान कति हो हाम्रो, 60 डिग्री हो, हामी यहाँबाट बुझ्छौँ। अब हेर्नुहोस् हामी यहाँ त्यही नै गरिदिउँ, हेर्नुहोस् एंगल एक्स इक्वल टू हामी के गर्छौँ, 5x लेख्छौँ। अब हेर्नुहोस् 5x भनेको कति हुन्छ भने 5 × 12 गर्छ भने कति हुन्छ, 60 डिग्री हुन्छ। अब हामी के गर्छौँ, त्रिभुज एक्स वाई जेड को क्षेत्रफल हाम्रो के हुन्छ, त्रिभुज एक्स वाई जेड को क्षेत्रफल ए इक्वल टू 1/2 त हाम्रो सबैमा आउँछ। अब हामी के गर्दै भने इन्टू एक्स वाई इन्टू एक्स जेड इन्टू साइन एंगल ए, हामी के गर्छौँ, सरी साइन एंगल यो हाम्रो के हो, एक्स हो भने एक्स लेख्छौँ। अब 1/2 हामी सबैमा लेख्छौँ। त्यसपछि इन्टू एक्स वाई भनेको के हो, एक्स वाई भनेको हाम्रो 70 हो भने 17 लेख्छौँ। त्यसपछि फेरि इन्टू एक्स जेड भनेको कति हो, 20 हो भने हामी के गर्छौँ, 20 × साइन एंगल एक्स, हामीले के थाहा छ भने एंगल एक्स भनेको कति हो, 60 हो भने हामी के गर्छौँ, 60 लेख्छौँ। अब यहाँ हेर्नुहोस् यो हामी के गर्दैनौँ भने यसलाई क्यान्सल गरिदिउँ, हेर्नुहोस् यो 2 यो 20 हामी क्यान्सल गर्छौँ भने कति हुन्छ, 10 भइहाल्छ। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने त्यही गर्छौँ, 17 × 10 × अनि साइन 60 भ्यालु के हुन्छ, 3/2 हुन्छ। अब यहाँ हेर्नुहोस् हामी के गर्दैनौँ भने हेर्नुहोस् यो 2 हामी यो 10 क्यान्सल गरिदिउँ भने कति हुन्छ, 5 हुन्छ। अब त्यही हामी गरिदिउँ भने
117 इंटू 5 इंटू अंडर रूट 3। अब हमें के कर दी मने इसको मल्टिप्लाई कर दी मने इन्हें उसको आती होन्चा 17 इंटू 5 गर्दा खेरी यो होन्चा हमरो 85 कती होन्चा हमरो 85 तामे के कर सम 85 अंडर रूट 3 सेंटीमीटर स्क्वायर यो के भैया लो हमरो आंसर भैया लो। अब यहाँ उस अभी के कर सम बने सब बंदा पहला यो जो नाम रो एंगल यक्स रहे था हमें लाइक ये करने ऊपर था यो एंगल यक्स को वैल्यू फाइंड आउट करने ऊपर था वैनुस एंगल यक्स को वैल्यू हमें कसरे निकाल सो बने यो सब भाई त्रिभुज को कोण हरू ला ऐड कर सो बने 180 हो जाते हैं इसमें से हम यक्स को वैल्यू निकाल सो अब वैनुस यो यक्स को वैल्यू में 5 ले मल्टीप्लाई करता खेरी करते हुन्छ हाम्रो एंगल यक्स को वैल्यू आई हाल्छ यहाँ हामी के गर्छौं त्यही निकालेर त्यसपछि हामी आफ्नो पुरैलाई सोल्भ गरेका छौं अब तपाई के गर्नुस् भने मैले क्वेशन नम्बर यम गराउन गइरहेको छु त्यसपछि तपाई यन र ओ आफै गर्नु होला किनभने यो हाम्रो सेम नै रहेछ यन अनि ओ पी क्यू आर एस टी यो सबै हाम्रो सेम नै रहेछ त्यसकारणले म एउटा क्वेशन नम्बर यम गराउन गइरहेको छु। अब हेर्नुस् यसमा के भनेछ भने हाम्रो यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु छ कसको एक्स वाई जेड को। अब यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने कुन कुन दुईवटा भुजा दिएछ सबभन्दा पहिला हेर्नुहोस् हाम्रो दुईवटा भुजा कुन कुन दिएछ त एउटा भुजा हाम्रो यहाँ हेर्नुहोस् के हो भने वाई जेड हो अनि अर्को भुजा हाम्रो के हो एक्स वाई हो ठिक छ नि ध्यान दिएर हेर्नु होला एउटा भुजा हाम्रो वाई जेड हो अनि अर्को भुजा हाम्रो एक्स वाई हो अथवा वाई एक्स हो। अब हेर्नुहोस् यदि यो दुईवटा भुजा दिएछ भने क्षेत्रफल निकाल्नको लागि हामीलाई के आवश्यकता पर्छ एउटा कोणको आवश्यकता पर्छ र दुईवटा भुजाको आवश्यकता पर्छ। अब हेर्नुहोस् यदि यो दुईवटा भुजा दिएछ भने यसको बीचको एंगलको आवश्यकता पर्छ कि नै हेर्नुहोस् यदि यो दुईवटा भुजा दिएछ भने यो भुजा र यो भुजा यो दुईवटा भुजा दिएछ भने यी दुईवटा भुजाको बीचको एंगलको हामीलाई के गर्नुपर्छ फाइन्ड गर्नुपर्छ आवश्यकता पर्छ यो दुईवटा भुजाको बीचको एंगल हामीलाई पता लगाउनु पर्छ। अब हामी के गर्छौं भने यसलाई कसरी पता लगाउँछौं त्यो तीनवटै कोणलाई एड गरेर के गर्छौं 180 देखाउँछौं र त्यसपछि हामी के गर्छौं वाई को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। अब त्यसै गरी हामी के गर्छौं भने सबभन्दा पहिला गिभन ले छ हेर्नुस् के क्वेशनमा हाम्रो गिभन छ भने यहाँ हेर्नुस् हाम्रो एक्स वाई को भ्यालु कति छ 6 सेन्टिमिटर त्यसपछि वाई जेड को भ्यालु हाम्रो कति छ 12 सेन्टिमिटर एन्ड एंगल एक्स इक्वल टू 80 डिग्री एंगल जेड इक्वल टू 40 डिग्री। अब हामीलाई के थाहा छ भने यो तीनवटै एंगललाई यदि हामी एड गर्छौँ भने हाम्रो कति हुन्छ 180 हुन्छ 180 डिग्री हुन्छ भने हामी त्यही नै गर्छौँ हेर्नुहोस् एक्स एंगल एक्स प्लस एंगल वाई प्लस एंगल जेड इक्वल टू 180 कारणमा केले छौँ त्रिभुज भएकोले ठिक छ नि। अब यहाँ हेर्नुहोस् यो हाम्रो एंगल एक्स भनेको के हो एंगल एक्स भनेको हामीलाई कति थाहा छ 80 हो भने 80 त्यसपछि प्लस एंगल वाई को भ्यालु हामीलाई थाहा छैन यही निकाल्नु हो भने वाई एंगल जेड भनेको कति हो 40 हो भने 40 इक्वल टू 180। अब यो के भइहाल्छ हाम्रो एंगल वाई प्लस यो दुइटैले एड गरिदिउँ भने कति हुन्छ 120 इक्वल टू 180 यानि कि हामी यहाँ कति निकालेको छौँ भने एंगल वाई इक्वल टू कति भयो हाम्रो एंगल वाई इक्वल टू 60 डिग्री भइहाल्यो यानि कि हामीलाई के थाहा भयो यो जुन हाम्रो एंगल वाई हो यसको भ्यालु कति रहेछ हाम्रो 60 डिग्री रहेछ 60 डिग्री रहेछ। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने त्रिभुज एक्सवाई जेड को क्षेत्रफल ए इक्वल टू हामी के लेख्छौँ 1/2 सबैमा हाम्रो रहन्छ नि रहन्छ त्यसपछि यसको हामीले के लेख्छौँ एक्सवाई इन्टू वाइजेड के गर्छौँ यो इन्टू भनेको डटवाला लेख्दै एक्सवाई इन्टू त्यसपछि हाम्रो के हुन्छ वाइजेड इन्टू साइन एङ्गल वाई हुन्छ। अब 1/2 इन्टू एक्सवाई भनेको हामीलाई के थाहा छ 6 हो भने 6 इन्टू त्यसपछि वाइजेड भनेको कति रहेछ हाम्रो भ्यालु 12 इन्टू साइन एङ्गल वाई भनेको कति हो हाम्रो 60 भइहाल्यो। अब यहाँ हेर्नुहोस् हामी के गरिदिउँ भने यो 2 हामी 12 डिभाइड गरिदिउँ भने कति हुन्छ यहाँ हाम्रो 6 बच्छ भने अब हामी यहाँ त्यही नै गर्छौँ हेर्नुहोस् 6 इन्टू साइन 60 भ्यालु कति हुन्छ अन्डर रुट 3/2 हुन्छ। अब यहाँ हेर्नुहोस् हामी फेरि के गरिदिउँ भने यो 2 यो 6 ले के गरिदिउँ
सिक्स लाई टू ले डिवाइड कर दी कति हुन्छ थ्री हुन्छ। अब यहाँ हामी के गर्छौं भने सिक्स इंटू थ्री इंटू अंडर रूट थ्री यानी कि इसलिए मल्टिप्लाई कर दी भने कति हुन्छ एटीन अंडर रूट थ्री सेंटीमीटर स्क्वायर जुन कि हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौं भने क्वेशन नम्बर टू तर्फ जाम। हेर्नुहोस् यसमा के भनेछ भने त्रिभुज PQR मा P इक्वल टू हेर्नुहोस् यो स्मल P हो ठीक छ नि यो त्रिभुज PQR यो हाम्रो क्यापिटल मा छ अनि यो P भनेको स्मल मा छ P इक्वल टू 12 सेन्टिमिटर R इक्वल टू 15 सेन्टिमिटर र एंगल PQR इक्वल टू 65 डिग्री छ भने त्रिभुज PQR को क्षेत्रफल पता लगाउनुहोस् अनि यहाँ हेर्नुहोस् यहाँ के भनेछ भने sin 65 को भ्यालु दिएछ 0.906 भनेर दिएछ। अब हेर्नुहोस् यो क्वेशन हाम्रो 2060D1 मा सोधेको क्वेशन हो। अब हामी के गर्छौं भने सबभन्दा पहिला यहाँ हेर्नुहोस् सोलुसनमा हामी के गर्छौं भने जे जे यहाँ दिएछ त्यही हामी गर्छौं। हेर्नुहोस् सोलुसनमा हाम्रो के गिभेन छ भने गिभेनमा हामी लेख्छौँ गिभेन P हेर्नुहोस् यो हाम्रो स्मल P हो P इक्वल टु 12 सेन्टिमिटर एन्ड R इक्वल टु 15 सेन्टिमिटर त्यसपछि हाम्रो एंगल PQR इक्वल टु 65 डिग्री। अब हामी के गरौँ भने यहाँ हेर्नुहोस् हामी एउटा रफको लागि मात्रै बनाइरहेको छौँ। हेर्नुहोस् यो हाम्रो रफको लागि मात्रै हो यो भइहाल्छ हाम्रो त्रिभुज PQR भइहाल्छ ठिक छ नि यो के भयो हाम्रो त्रिभुज PQR भइहाल्यो। अब तपाईँ यहाँ हेर्नुहोस् यहाँ के भनेछ स्मल P हो यो के हो हाम्रो स्मल P हो यो हाम्रो स्मल P भनेको के हो हेर्नुहोस् यो पी को अगाडिको हेर्नुहोस् यो जुन हाम्रो एङ्गल पी हो पी को अगाडिको भुजलाई हामी के भन्छौँ स्मल पी भन्छौँ मतलब यो जुन हाम्रो क्युआर छ यो क्युआर को भ्यालु हाम्रो कति रहेछ 12 सेन्टिमिटर यानि कि यो के हो हाम्रो पी इक्वल टु 12 सेन्टिमिटर यहाँदेखि यहाँसम्मको हाम्रो दूरी हो किनभने हामीलाई के थाहा छ पी भनेको के हो यो स्मल पी भनेको यो पी को अगाडिको एङ्गललाई हामी के भन्छौँ स्मल पी भन्छौँ। अब त्यसै गरी यहाँ हेर्नुहोस् हाम्रो के हो आर रहेछ स्मल आर इक्वल टु कति हो हाम्रो 15 सेन्टिमिटर छ भने हामी के गर्छौँ हेर्नुहोस् यो क्यापिटल आर को अगाडिको हामी भुजालाई हेर्छौँ हेर्नुहोस् यो क्यापिटल आर को अगाडिको भुजा हाम्रो के हो पी क्यू हो। अब हेर्नुहोस् यसको भ्यालु कति छ हाम्रो 15 सेन्टिमिटर आर इक्वल टु 15 सेन्टिमिटर यो कसको भ्यालु भयो हाम्रो पी क्यू को भइहाल्यो ठिक छ नि। यहाँ मैले के गरेँ भने यो फिगर बनाइदिएँ ताकि तपाईँलाई बुझ्नको लागि इजी होस्। यहाँ यो स्मल पी भनेको 12 सेन्टिमिटर हो भने हामी के बुझ्छौँ यो पी को अगाडिको भुजा यानि कि क्युआर को भ्यालु कति हो हाम्रो 12 सेन्टिमिटर हो। त्यसै गरी अब यहाँ हेर्नुहोस् अर्को के भनेछ भने आर इक्वल टु 15 सेन्टिमिटर भनेछ। अब भन्नुहोस् आर भनेको के हो यो आर हो यसको अगाडिको भुजा हाम्रो के हो पी क्यू हो यानि कि यो जुन हाम्रो पी क्यू बराबर कति हुन्छ आर इक्वल टु 15 सेन्टिमिटर हुन्छ। अनि यहाँ के भनेछ भने एङ्गल पिक्युआर इक्वल टु 65 डिग्री एङ्गल यो पिक्युआर इक्वल टु कति भयो हाम्रो 65 डिग्री भइहाल्यो। अब यदि यसको क्षेत्रफल निकाल्ने भने हामी के गर्छौँ ध्यान दिइरहनु होला त्रिभुज पिक्युआर को क्षेत्रफल ए इक्वल टु हामी के गर्छौँ 1/2 हामी सबैमा लेख्छौँ त्यसपछि इन्टु अब हेर्नुहोस् हामी के गर्छौँ भने ध्यान दिइरहनु होला हामी के गर्छौँ कि त तपाईँ यहाँ पी आर लेख्नुहोस् कि त मात्र यो पी लेख्नुहोस् यो दुवै भनेको के हो एउटै हो म यहाँ दुइटै लेख्न गइरहेको छु एकछिनको लागि यहाँ मैले के लेखिदिउँ भने पिआर लेखिदिउँ यसको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ पिआर सरी यो पी होइन क्युआर हो सरी यो के हो हाम्रो क्युआर के लेख्छौँ क्युआर इन्टु त्यसपछि यो के भयो पिक्यू पिक्यू इन्टु साइन एङ्गल यो एङ्गल भनेको के हो यो एङ्गल भनेको पिक्युआर हो भने पिक्युआर लेख्छौँ। अब हेर्नुहोस् यदि तपाईँलाई यो फर्मेटमा लेख्न मन छ भने यो फर्मेटमा लेख्नुहोस् अथवा तपाईँ के गर्न सक्नुहुन्छ त्रिभुज पिक्युआर को क्षेत्रफल इक्वल टु के हुन्छ 1/2 इन्टु क्युआर भनेको के हो हेर्नुहोस् क्युआर भनेको हामीलाई के थाहा छ भने स्मल पी हो भने हामी के गर्छौँ स्मल पी लेख्छौँ त्यसपछि फेरि इन्टु क्युआर सरी पिक्यू भनेको के हो पिक्यू भनेको स्मल आर हो भने हामी के गर्छौँ स्मल आर लेख्छौँ त्यसपछि इन्टु साइन यसलाई सेम लेख्छौँ पिक्यू आर लेख्छौँ। हेर्नुहोस्
तपाईको आफ्नो मर्जी। यदि तपाईले यो फर्मेटमा लेख्नु मन छ भने यही फर्मेटमा लेख्नुस्, यदि तपाईले यो फर्मेटमा लेख्नु मन छ भने यो फर्मेटमा लेख्नुस्, ठीक छ। यो दुईटै भनेको एउटै कुरा हो। अब यहाँ हेर्नुस 1 upon 2 into p भनेको कति हो 12 भने 12 लेख्छौ, into r भनेको 15 हो भने 15 लेख्छौ, त्यसपछि into sin 65 एंगल pqr भनेको 65 हो। अब यो 1 upon 2 यहाँ हेर्नुस हामी के गर्दै भने यो 2 ले 12 मा डिवाइड गर्दै भने यहाँ कति हुन्छ 6 हुन्छ। अब हामी यतै नै गर्दिम 6 into 15 into अब तपाई यहाँ हेर्नुस यहाँ के भनेछ भने sin 65 को भ्यालु हाम्रो क्वेशनमा के भनेछ sin 65 को भ्यालु हेर्नुस कति दिएछ भने 0.906 त हामी के गर्छौ 0.906 लेखेर हामी के गर्दिम यो सबैको मल्टिप्लाई गर्दिम। अब हेर्नुस मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छ भने 6 into 15 into 0.906 गर्दिम भने यहाँ हाम्रो आन्सर आउँछ 81.54। कति आउँछ हाम्रो आन्सर 81.54 सेन्टिमिटर स्क्वायर। यो के भइहाल्यो हाम्रो आन्सर भइहाल्यो। अब एग्जाममा तपाई के गर्नु होला कि त तपाई यो वाला फर्मेट मा यो फर्मुला मात्र लेख्नु होला कि त तपाई यो फर्मुला मात्र लेख्नु होला, ठीक छ नि। यो दुईटै मध्ये कुनै एउटा फर्मुला लेख्नु होला र यदि तपाईलाई आवश्यक लाग्छ भने यो फिगर बनाउनु होला अथवा आवश्यक लाग्दिन भने यो फिगर नबनाउँदा पनि हुन्छ, ठीक छ नि। यो भयो हाम्रो सबै क्वेशनको क्वेशन नम्बर 2 को एउटाको सोलुसन। अब हेर्नुस तपाई के गर्नु होला भने यस्तै सेम हाम्रो क्वेशन नम्बर 2 को बी जुन हाम्रो क्वेशन 2071 मा सोधेको क्वेशन छ त्यसपछि 2 को सी अनि 2 को डी यो सबै क्वेशन तपाई आफै सोल्भ गर्नु होला। यदि तपाईले कहीं कतै डाउट छ भने तपाई कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ, मैले तपाईले यसको आन्सर प्रोभाइड गर्दिन्छु पछि गएर। अब हेर्नुस हामी के गर्छौ भने लगभग लगभग आजको लागि हामी जति गर्ने थियो गरिसक्यौ। अब हामी के गर्छौ भने आफ्नो अर्को भिडियोमा भिडियो नम्बर 2 मा यसका अरु पनि डिफरेंट टाइपको क्वेशन डिराइभ गर्छौ जसमा हाम्रो त्रिभुजको क्षेत्रफल दिएको हुन्छ र त्यसमा हाम्रो के भनेको हुन्छ भने एंगल पत्ता लगाउनु भनेको हुन्छ। त्यो सबै कुरा हामी भोलिको भिडियोमा डिस्कस गर्छौ। आजलाई हामी यति नै राखौ। यदि तपाईलाई कुनै कतै डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। हस्त धन्यवाद।